नमस्कार। कार्यक्रम धितोपत्र तथा वस्तु विनिमयबाट। धितोपत्र तथा वस्तु विनिमय बजारका सम्बन्धमा सुसूचित गराउने उद्देश्यले नेपाल धितोपत्र बोर्डद्वारा प्रस्तुत कार्यक्रम धितोपत्र तथा वस्तु विनिमयमा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। धितोपत्र तथा वस्तु विनिमय बजारका बारेमा लगानीकर्ता, बचतकर्ता र आम सर्वसाधारण जनतालाई सुसूचित गराउने उद्देश्यले पाक्षिक कार्यक्रम धितोपत्र तथा वस्तु विनिमय लिएर उपस्थित भएका छौं। यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार यसै समयमा रेडियो नेपालको केन्द्रीय प्रसारणका साथै देशभरका 20 भन्दा बढी रेडियो नेपालका एफएम रिले स्टेशनहरूबाट र रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np मा लगइन गरेर वा एप्स डाउनलोड गरेर समेत प्रत्यक्ष रूपमा सुन्न सकिन्छ। साथै तपाईलाई पाएक पर्ने एफएम रिले स्टेशनहरूबाट 98, 100 र 103 मेगाहर्जमा पनि कार्यक्रम धितोपत्र तथा वस्तु विनिमय सुन्न सकिन्छ। यो कार्यक्रम धितोपत्र, वस्तु विनिमय र पुँजी बजारमा लगानी गर्ने र त्यसको सुरक्षा, नियमन र सुपरिवेक्षण जस्ता विषयमा केन्द्रित कार्यक्रम हो। आजको कार्यक्रममा हामीले नेपाल धितोपत्र बोर्ड तथा नेपाल स्टक एक्सचेन्जका प्रमुखहरूको नियुक्तिमा भएको विलम्ब, धितोपत्र बजारको सुधार लगायतका विषयमा पूर्व गभर्नर तथा अर्थशास्त्री दिपेन्द्र बहादुर छेत्रीसँग गरिएको कुराकानी, सरकारी ऋणपत्रहरूको अभौतिकीकरण गरी शेयर बजारमा कारोबारका लागि भइरहेको तयारी लगायतका विषयहरूमा केन्द्रित भएर सिडिएस एन्ड क्लियरिङ लिमिटेडका प्रमुख कार्यकारी अधिकृतसँग गरिएको संक्षिप्त कुराकानी र यस साताभर नेपाली शेयर बजारमा भएको उतार चढावको अवस्था सम्बन्धी समीक्षा लगायतका विषयहरू लिएर उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं नेपाल धितोपत्र बोर्डका अध्यक्ष र नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृतको पद पूर्तिका लागि सरकारले प्रक्रिया अगाडि बढाएको सम्बन्धी यो प्रसंगबाट। विगत 3 महिनादेखि खाली रहेको नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जको प्रमुखको नियुक्तिको लागि सरकारले छुट्टै प्रक्रिया अघि बढाएको छ। सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा धितोपत्र बोर्डका अध्यक्षको नियुक्तिका लागि सिफारिस गर्न समिति गठन। सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा धितोपत्र बोर्डका अध्यक्षको नियुक्तिका लागि सिफारिस गर्न समिति गठन गरेको छ। त्यसैगरी अर्थ मन्त्रालयले मन्त्रालयको वित्तीय व्यवस्थापन शाखाका प्रमुख सहसचिव रमेश केसीको संयोजकत्वमा सिफारिस समिति गठन गरी प्रक्रिया अघि बढाएको छ। यो प्रक्रिया अघि बढेको लामो समय भए पनि सिफारिसको काम सम्पन्न हुन सकेको छैन। यसले गर्दा दुवै निकायहरूमा नीतिगत लगायत विभिन्न कामहरू अघि बढाउन समस्या भएको ती दुवै निकायहरूले बताएका छन्। यो सहित दुवै निकायमा नयाँ नियुक्ति गर्दा सरकारले के कस्ता विषयमा ध्यान दिनु पर्ला भन्ने लगायतका विषयमा केन्द्रित भएर आज हामीले नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर तथा अर्थशास्त्री दिपेन्द्र बहादुर छेत्रीसँग कुराकानी गरेका छौं। प्रस्तुत छ पूर्व गभर्नर छेत्रीसँग गरिएको कुराकानी। धितोपत्र र शेयर बजारको क्षेत्रमा अहिले अलिकति अप्ठ्यारो अवस्था छ। धितोपत्र बजारको पुँजी बजारको अवस्थालाई कसरी हेरिरहनु भएको छ? कस्तो छ अवस्था? पुँजी बजारको परिस्थिति बेला बेलामा घट्ने बढ्ने प्राकृतिक कुनै हो, तर पनि अहिलेको यो पछिल्लो चरणमा आइसकेपछि केही समय अगाडि निकै घट्यो र फेरि अङ्ग्रिन लागेको अवस्था हुँदाहुँदै पछिल्लो चरणमा फेरि पनि घट्दो क्रम चाहिँ सुरु भएको र अहिले आखिरीमा चाहिँ 2581 को हाराहारीमा जस्तो उहिराखेको छ। यो अनिश्चितता जुन रहिराखेको छ त्यो बेलामा फेरि नियमनकारी संस्था 7 को अध्यक्षको पद पूर्ति चाहिँ वास्तवमा अन्यलमा परिरहेको छ। त्यस्तै स्टक एक्सचेन्जको पनि मुलीको पदमा चाहिँ कोही पनि छैनन्। कताकति यो अन्यलता बढ्ने हो कि ठिक समयमा ठिक निर्णय लिन पर्ने परिस्थिति आउँदाखेरि नसकिने परिस्थिति हो कि भने जस्तो देखिराखेको छ। हुन त शेयर बजारमा यो उतार चढाव हुने एउटा यसको प्रवृत्ति नै हो। केही तत्त्वहरूले प्रभाव पारेको कारण ठूलो मात्रामा बढ्ने र ठूलो मात्रामा घट्ने खालको त्यस्तो उतार चढावपूर्ण अवस्थाबाट शेयर बजार गुजिरहेको छ भनिन्छ नि। यहाँको विश्लेषणमा के हो जस्तो लाग्छ? यो पुरा पूर्ण रूपले डिजिटलाइज गरिसकेपछि त व्यक्तिहरूले खेल्ने चल्ने कुराहरू कमी भएको छ भनिन्छ। तर पनि ठूलो लगानी गरिरहेका बैंकबाट सापटी लिएर शेयर बजारमा प्रतिष्ठा कमाइरहेका भनौँ न त्यस्ता व्यक्तिहरूको पनि हात हुँदैन भन्ने कुरो रहँदो रहन्छ। आफूसँग भएको शेयरलाई थोरै संख्यामा बजारमा फालिदिएपछि लगानी गर्नेहरू खास गरेर साना लगानीकर्ताहरू त्यसमा झुम्बिने र केही समय त्यो चाहिँ वातप बढ्या जस्तो देखिने। अनि जब त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ अथवा घटाउनु पर्ने परिस्थिति आयो भनेदेखि कर्नरिङ हुन्छ। यो चाहिँ नियामक संस्थाहरूले यसलाई पनि न्युट्रलाइज गर्न सक्ने अवस्था त हुन्छ भनिँदो रहेछ त्यो बजारमा। तर पनि ठुला लगानीकर्ताहरूले चलखेल गर्न सक्ने वातावरण
अहिले पनि शून्यमै गइसकेको छ भन्ने होइन। अहिले लगानीकर्ताहरू धेरै बढेका छन् र लगानी गर्नको लागि पनि एजेन्टहरूको नियुक्ति पनि पर्याप्त त होइन, तर पनि बजारमा खोजे अनुसारको चाहिँ छ भन्ने किसिमको हुँदै पनि ठूला लगानीकर्ताहरूले यसलाई प्रभावित पार्न नसकिने होइन भन्ने यसै क्षेत्रमा अनुभव प्राप्त गरेकाहरूको पनि अनुभूति सुनिन्छ। यो सन्दर्भमा नियमनकारी निकाय नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज र बजारका सञ्चालकहरू, शेयर कारोबार गर्ने दलालहरू, यिनीहरूको पक्षबाट पनि केही कमी कमजोरी भएको कारणले गर्दा यस्तो उतार चढावपूर्ण अवस्थाको नियमन गर्न नसकेको कारण यस्तो भयो कि यहाँको भनाइ के छ? संस्था 7 को त अहिले अध्यक्ष हुनुहुन्न। कतिपय कुराहरू अध्यक्ष नभएको खण्डमा निर्णय गर्न नसकिने परिस्थितिहरू पनि आउँदो रहेछ। स्टक एक्सचेन्जमा पनि प्रमुख नभएको परिस्थिति हुँदा काम चलाउने किसिमको पदाधिकारीहरूबाट आँटेर निर्णय लिन सक्ने क्षमता पनि कमै हुन्छ, किनभने फुल्ली अब त्यसैमा जिम्मेवार भएको भएदेखि जोखिम मोलेर भए पनि राम्रो काम गर्नुपर्छ भन्ने हुन्थ्यो। त्यो अवस्थामा नरहेको कारणले गर्दाखेरि उचित किसिमको कदमहरू लिन नसकिने परिस्थिति एकातिर होला। अर्कोतिर बजार निर्माताहरू, ब्रोकरहरू भनौँ न, उहाँहरूलाई पनि अन्तत के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि व्यवसाय बढाउन पाइयो भनेदेखि देखा जाएगा भन्ने पनि परिस्थितिहरू हुन सक्दो रहेछ। यो नियामकको चाहिँ प्रमुख र स्टकको पनि प्रमुख नभएको अवसरमा हामीले खेल्न सक्ने ठाउँहरू रहन् भनेदेखि यसमा सहभागिता जुटाउनेहरू पछि नपरेको कारणले पनि यो फ्लक्चुएसन भनौँ न एकदम बढ्ने घट्ने र घट्नुमा अथवा बढ्नुमा उचित किसिमको तर्क नहुँदाखेरि पनि त्यस्ता अनुभूतिहरू चाहिँ बजारले गर्नुपर्ने परिस्थितिहरू देखिएको जस्तो मलाई लाग्छ। संवेदनशील यस्ता महत्वपूर्ण निकायहरूमा 3 महिनासम्म प्रमुख व्यक्ति नहुँदा नीति निर्माणदेखि निर्णय गर्ने प्रक्रियाहरूमा चाहिँ किन ढिलो भयो, के कारणले यस्तो भयो, यहाँ के भन्न चाहनुहुन्छ यस सन्दर्भमा? जसले नियुक्ति गर्ने हो उहाँहरूले कायममा नियुक्ति गर्ने त हो नि भन्ने किसिमबाट सोच राखिदिने हो कि भने जस्तो देखिँदो रहेछ। गठन गर्न थालिएको छ भन्ने कुरा आइरहेछ। त्यो गठन गर्ने कुरो पनि कहिले हो के हो भन्ने कुरोहरू त्यतिकै रह्यो। स्पिडिली जानको निमित्त बाटो नलिरहेको परिस्थिति हुँदाखेरि नि के देखियो भने बजारलाई र अर्थतन्त्रलाई वास्तवमा सघाउ नपुग्ने हो कि भन्ने अनुभूति चाहिँ वास्तवमा भइराखेको छ। बजार कस्ता व्यक्तिहरू नियुक्ति गर्नलाई सरकारले नियुक्ति गर्ने निकायले ध्यान दिनुपर्छ, कुन कुन कुरामा ध्यान दिनु पर्ला नियुक्तिको क्रममा? मूल कुरो के हो भने त्यो विषय वस्तुसँग राम्रोसँग परिचित भएको, ज्ञान भएको, जजमेन्ट पनि दिन सक्ने यी सबै कुराहरूलाई ख्याल गरेर यस्तो व्यक्ति चयन हो भन्ने भएकै हुनाले यो जाँचको पद्धतिहरू, इन्टरभ्यू लिने यस्ता पद्धतिहरू राखिन्छ। तर व्यवहारमा चाहिँ कताकति के देखिँदो रहेछ भने अक्षरशः यी सबै कुराहरू पालन नहुँदा रहेछन् भन्ने विगतको अनुभवबाट पनि देखिन्छ। अझै पनि हामी चाहिँ हाम्रो आफ्ना कामहरू कानुन सम्मत ढङ्गबाट र संस्थाको निमित्त आवश्यक पर्ने सबै किसिमका योग्यताहरू पुगेका व्यक्तिहरू मात्रै त्यहाँ पुग्न सकुन् भन्ने पवित्र धारणा अझै पनि बलियो बन्न सकिराखेको अवस्था छैन कि भन्ने छनकहरू चाहिँ देखिन्छ। के गर्दा ठिक होला भन्ने यहाँको सुझाव चाहिँ के छ त? भन्दा पहिला त के हो भने यस अवधि अब सकिन थाल्यो है भन्ने भएपछि अगाडिकोले छोड्ने र नियुक्त गर्ने व्यक्तिको उसमा चाहिँ केही पनि अन्तर नराखिकन नि ठ्याक्कै निरन्तरता दिने किसिमबाट चाहिँ गरिनुपर्ने हुन्छ। र यसै पटकमा पनि एकचोटि समिति गठन गरिसक्दाखेरि पनि फेरि त्यो चाहिँ काँचो भएछ भन्ने किसिमबाट जे ल्याइयो नि कच्चा किसिमको उसमा त्यो चाहिँ सुहाउँदो किसिमको चाहिँ भएन। यी सबै कुरामा राम्रो किसिमको व्यक्ति, त्यो सम्बन्धित क्षेत्रको ज्ञान भएको, अनुभव भएको र निर्णय गर्न सक्ने अठोट सहितका नेतृत्व चाहिँ यस्ता संस्थाहरूमा आउन सक्यो भनेदेखि संस्थाको पनि भलो हुन्छ र बजार पनि अनुशासित ढङ्गबाट अगाडि जानको निमित्त मद्दत मिल्छ भन्ने मेरो धारणा हो। उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री एवं पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। कार्यक्रम धितोपत्र तथा वस्तु विनिमयसँग नेपाली धितोपत्र बजारका सम्बन्धमा कुराकानी गर्नुहुँदै सरकारी ऋण पत्रहरूको अभौतिकीकरण गरी शेयर बजारमा कारोबारका लागि भइरहेको तयारी लगायतका विषयमा केन्द्रित भएर सिडिएसएन क्लियरिङ लिमिटेडका प्रमुख कार्यकारी अधिकृतसँग गरिएको संक्षिप्त कुराकानी सहितको एक सामग्री अबको प्रस्तुतिमा। सरकारले बजेट मार्फत सरकारी ऋण पत्रहरूको कारोबार शेयर बजार मार्फत गर्ने निर्णय गरेको छ। विभिन्न कानूनी र प्राविधिक कारणले गर्दा बजारमा सरकारी ऋण पत्रहरूको कारोबार हुन भने ढिलो हुँदै गएको छ। ऋण पत्रहरूको कारोबारका लागि आवश्यक नीतिगत व्यवस्थाका लागि नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशकको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदन अर्थ मन्त्रालयबाट निर्णय भई फेरि राष्ट्र बैंकमा पुगेको छ। के हुँदैछ त सरकारी ऋण पत्रहरूको अभौतिकीकरण सम्बन्धी काम। यो काम सम्पन्न गर्नका लागि जिम्मेवार
कारोबार निकाय सीडीएस एन्ड क्लियरिङ लिमिटेडका प्रमुख कार्यकारी अधिकृत पूर्ण प्रसाद आचार्यसँग आज हामी संक्षिप्त कुराकानी गरेका छौं। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी। नेपाल सरकारको ऋण पत्रलाई अभौतिकीकरण गरेर शेयर बजारमा कारोबारको स्थितिमा ल्याउने भन्ने जिम्मेवारी प्राप्त भएको थियो। के भयो यो विषय चाहिँ? सरकारी ऋण पत्रहरूको अनलाइन ट्रेडिङ गर्ने प्रयोजनका निमित्त अभौतिकरण गर्ने सन्दर्भमा हामीले कामहरू बढाइरहेका छौं। भौतिक प्रमाणपत्रलाई अभौतिकरण गरिसकेपछि मात्रै अरू अनलाइन ट्रेडिङका सिस्टमहरू सुरु हुने भएकोले गर्दाखेरि अब यसका निमित्त हामीलाई आवश्यक नियम कानून हाम्रा कार्यविधिहरूमा कहाँ के कति संशोधन गर्नुपर्छ सो सन्दर्भमा चाहिँ कानून संशोधन विनियोगले संशोधन गर्ने सम्बन्धमा राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकको नेतृत्वमा एउटा कमिटी गठन भएको थियो। त्यसमा चाहिँ सीडीएससी, नेप्से, धितोपत्र राष्ट्र ब्याङ्क लगायतको चाहिँ प्रतिनिधित्व भएको कमिटीले त्यो वर्कआउट गरेर प्रतिवेदन राष्ट्र ब्याङ्कले बुझाइसकेको छ। नीति तर्जुमाको प्रक्रियामा लाग्नुभयो, नियमावली संशोधन लगायतका कुराहरू। तर यो त धेरै लामो भयो नि, प्रोसेस किन लम्बियो? यो अलि छिटै हुनु पर्ने थियो होइन र? यो सम्बन्धित थुप्रो निकायहरू त्यसमा आबद्ध हुने हुँदाखेरि यसलाई जस्तो राष्ट्र ब्याङ्कको तर्फबाट, पब्लिक डेप्ट म्यानेजमेन्ट अफिसको तर्फबाट, सीडीएससी, नेप्से, सेवन सबैतिरबाट त्यो नियम कानुनहरू चाहिँ टच गर्ने भएको अनि आरटीएसयो रजिस्ट्रार पनि चाहिने भएकोले गर्दा सबैतिर यो नियम कानुनहरू चाहिँ मिलाउनु पर्ने, संशोधन गर्नुपर्ने, थप्नु पर्ने भएकोले अलिकति टाइम लिएको हो। तर हामीले निकै अगाडि सो सम्बन्धित प्रतिवेदन चाहिँ राष्ट्र ब्याङ्कमा बुझाइसकेको र सँगसँगै अब अर्को टेक्निकल कुरामा कहाँ कहाँ के कस्तो संशोधन हुन्छ, कहाँ कस्तो असर पर्छ, कसले के तयारी गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ मेरै संयोजकत्वमा कमिटी गठन भएको थियो। समयमै कमिटीले काम सम्पन्न गरेर त्यो प्रतिवेदन पनि राष्ट्र ब्याङ्कमा बुझाइसकेका थियौँ। यहाँले बुझाएको प्रतिवेदन राष्ट्र ब्याङ्कले अध्ययन गरे नेपाल सरकारको मन्त्री स्तरीय निर्णयबाट, अर्थ मन्त्रालयबाट समेत पारित भइसकेको भन्ने थियो नि। के भयो अब त्यसपछि? के भयो? हामीले प्रतिवेदन दिइसकेपछि त्यहाँ केही राष्ट्र ब्याङ्कको तर्फबाट चाहिँ केही रायहरू, अर्थ मन्त्रालयको स्वीकृतिहरू चाहिने भएकोले गर्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ नेपाल सरकार अर्थ मन्त्रालय लेखेर पठाएको थियो र मन्त्री स्तरीय निर्णयबाट त्यसको प्रत्युत्तर पनि आइसकेपछि त्यहाँ केही बुँदाहरूमा अझै थप छलफल गर्नुपर्ने भएकोले मङ्सिर 16 गते राष्ट्र ब्याङ्कमा डिप्युटी गभर्नर साहबको संयोजकत्वमा हाम्रो त्यो मिटिङ बसेको थियो र त्यहाँ हामीले धेरै बृहत्तरमा त्यसलाई छलफल गर्यौँ र अब प्रत्येक निकायहरू जसले भौतिकरण र ट्रेडिङको कारोबार गर्छन् त्यो संलग्न हुने सबै निकायहरूलाई चाहिँ अर्थ मन्त्रालयको रायका सम्बन्धमा के कस्तो तयारी गर्नुपर्ने हो, कसले के तयारी गर्नुपर्ने हो त्यो सम्बन्धमा लेखेर पठाउने भन्ने मिटिङले निर्णय गरेको छ। अब त्यहाँबाट चिठी प्राप्त भइसकेको थियो। अहिलेसम्मको हाम्रो अवस्था त्यो चिठीले भन्न खोजेको कुराहरूलाई हाम्रो अहिलेको काम कारवाही डिमेट गर्नलाई चाहिँ पर्याप्त हुन्छ कि हुँदैन त्यो सम्बन्धमा हामी छलफल गरेर तुरुन्तै हाम्रो तर्फबाट सम्बन्धित निकायहरूले चाहिँ राय पठाउँछ राष्ट्र ब्याङ्कमा अनि त्यसलाई थप केही स्पष्ट पार्नु पर्ने भयो भने पुनः फेरि मन्त्रालयको पनि राय लिनुपर्ने हुन सक्छ। प्राविधिक रूपमा सीडीएससी अनि क्लियरिङ लिमिटेडले चाहिँ त्यो काम गर्न सक्ने अवस्था छ? प्राविधिक रूपमा यहाँहरू तयारी हुनुहुन्छ? यसका दुईटा चरणहरू छन्। अब हामीले सर्वप्रथम त सरकारी ऋण पत्रको अभौतिकरण गर्ने भनेको अब कामलाई चाहिँ हामी अहिले भइरहेको एक्जिस्टिङ सिस्टमबाट नै गर्न सक्ने भएकाले हामी त्यसमा एकदमै रेडी छौँ। तर जब यो ट्रेडिङ हुन्छ, कारोबार भइसकेपछि सेटलमेन्ट गर्ने सन्दर्भमा चाहिँ अरू इक्विटीको अहिले हामीले कारोबार गरिरहेको T+2 डेजमा सेटलमेन्ट हुन्छ। यो सरकारी ऋण पत्रको केही दिन नै सेटलमेन्ट गर्नुपर्ने भएकोले हामीसँग त्यो सफ्टवेयर छैन। यद्यपि अब यो सरकारी ऋण पत्रको कारोबार चाहिँ वर्षमा 12-14वटा 15वटा मात्रै आइटम कारोबार हुने भएकोले त्यो अहिले सिस्टम तुरुन्तै नभए पनि हामीले चाहिँ म्यानुअल्ली पनि त्यसलाई चाहिँ त्यही दिनमा सेटलमेन्ट गर्न सक्ने अवस्थामा छौँ। उहाँ हुनुहुन्थ्यो पूर्ण प्रसाद आचार्य। सरकारी ऋण पत्रहरूको अभौतिकीकरणका सम्बन्धमा हाल गरिरहेको कामका बारेमा कार्यक्रम धितोपत्र तथा वस्तु विनिमयसँग कुराकानी गर्नुहुँदै पछिल्लो समय नेपाली शेयर बजारको कारोबार रकम र परिसूचकमा उतार चढाव भई उच्च अङ्कले घटेको छ। उतार चढावको अवस्था सम्बन्धी समीक्षा सहितको एक सामग्री अबको प्रस्तुतिमा। नेपाली शेयर बजार मङ्सिर लागेदेखि नै प्रतिकूल कारोबारको अवस्थामा अघि बढेको छ। शेयर बजार मङ्सिरको मध्यसम्ममा आइपुग्दा समेत घट्दो कारोबारको दबावमा परेको छ। पछिल्लो समय घट्दै गएको शेयर बजारको अवस्थालाई हेरेर लगानीकर्ताहरूले अफ सिजनको इफेक्ट सुरु भएको मान्न थालेका छन्। यसै पनि चौतर्फी दबावमा रहेको बजारमा मङ्सिर लागेदेखि नै बजार सुस्त लयमा गएको थियो। मौद्रिक नीतिको पहिलो समीक्षालाई पर्खिरहेको बजार त्यस यता स्थिर जस्तै रहेको थियो। मङ्सिर लागेदेखि नै घट्दै गएको बजारले बिहीबारसम्ममा 179.97 अङ्क गुमाइसकेको छ, जसलाई लगानीकर्ताले अफ सिजनको प्रभाव भनेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा यो साताको अन्तिम कारोबारको दिन बिहीबार परिसूचक 49 अङ्कले घटेको छ। बुधबारबाट सामान्य अङ्कले सुधार भएको शेयर बजारमा
बिहिबार फेरि गिरावट भएको हो। बिहिबार नेप्से 1.86% घटेर 2584.61 बिन्दुमा पुगेको छ। बिहिबार 3,41,35,00,000 बराबरका 79 लाख किता सेयरहरूको कारोबार भएको छ। हवस् त श्रोता, यिनै प्रस्तुतिहरूका साथ आजको कार्यक्रम सकिन्छ।